हजुर लोकेसन शङ्कमूल सान्दर मम लिएर आउन भन्नु ल। थ्याङ्क यू, यु आर वेलकम। कसलाई बोलेर केटीसँग ए फर्स्ट गर्ल हु ए आफ्टर माई मम ग्रान्ड मदर अनि के भन्छ हाम्रो सिस्टरहरूमध्ये फर्स्ट गर्ल हु आई हेभ आजभोलि जिम गएर के कस्तो अनुभव छ कि फिजिकल चेन्ज ए खै डोले सोले हेरौँ यतिको भयो है टोटल 3 डेज 3 दिनमा पुरा स्लिम भइसक्यो तिमी सो राइट गाइस हेलो वेलकम ब्याक टु माई युट्युब च्यानल दिस बोय अनिला एन्ड यू वाचिङ AK57 ब्लग्स फ्राइडे होइन 1 बजी रहेछ अहिले चाहिँ हाम्रो चाहिँ यहाँ दुइटा गेस्टहरू आउनुभएको छ वेलकम टु माई ब्लग गाइज के छ सँग ठिक छ यार के छ बोजन ठिक छ यार ठिक छ स्पोन्सर बाई दिइरा ओ केटिएम हो स्पोन्सर बाई केटिएम अरे कहाँ कहाँ साँच्चैकै स्पोन्सर हो कि कहाँ स्पोन्सर हो कसले धोएर सुकाएको थियो अनि पहिला ब्याडमिन्टनको सो अहिले चाहिँ अझ एकजना हाम्रो मोटो आउनु बाँकी नै छ होइन आज किन किन भेटेको भन नि त ल हामी चाहिँ आज मेन पोइन्ट चाहिँ हामी आज ग्रुप स्टडी भनौँ न असाइनमेन्ट ग्रुप स्टडी कम्बाइन स्टडी के गर्न आएको आज खास आज हामीले भोलि छ डेडलाइन अब त्यही भएर आज चाहिँ असाइनमेन्ट केको डेडलाइन असाइनमेन्ट सबमिसन अब कसको हुन्छ अनलाइन फुड डेलिभरी सर्भिस त्यसको पोजनको काम छैन होइन आज चाहिँ हाम्रो एउटा असाइनमेन्ट थियो होइन जसमा चाहिँ हामी हाम्रो ग्रुपमा चाहिँ म सङ्गम पोषण अनि रोशन अनि लक्ष्मी एकछिन नबोलाबे हामी चाहिँ 5 जनाको ग्रुप थियो होइन अनि रोशन चाहिँ टु सम रिजन आउनु पाएन एसाइनमेन्ट पनि कस्तो इन्ट्रेस्टिङ छ सो हजुरहरूलाई त्यो ब्लगमा पनि इन्क्लुड गर्न खोजेको है ब्लग बनाएको त्यही भएर एसाइनमेन्टको बारेमा के भन्दैन त सङ्गम के खालको एसाइनमेन्ट अरे हाम्रो के खालको हाम्रो एसाइनमेन्ट अनलाइन फुड डेलिभरी कुनै पनि अनलाइन फुड डेलिभरी एउटा एप हुन्छ या वेबसाइटमा जाने त्यसपछि अब कुनै पनि हामीलाई अलि सस्तो राम्रो खालि एउटा फुड अर्डर गर्ने होइन त्यसपछि उहाँहरूले ल्याएर आउनुहुन्छ अब त्यो सिस्टमहरू चाहिँ कस्तो हुन्छ कि हामीले अर्डर लिएदेखि चाहिँ हामीले डेलिभरी गर्नेसम्म हामीलाई कतिको इन्फर्मेसन दिन्छन् तिनीहरूले होइन कि यत्तिकै अर्डर दिने यत्तिकै अब आउने योसम्म केही पनि कन्ट्याक्ट पनि हुँदैन कि के हुन्छ अब त्यो सिस्टम हामीले बुझ्ने अनि त्यसपछि तिनीहरूले हामीलाई डेलिभरी गरेपछि चाहिँ हाम्रो कस्तो हुन्छ त हाम्रो रिभ्यू चाहिँ हाम्रो टिममेटहरूको रिभ्यू अब क्याप्चर गर्ने हो त्यही अनि हामी चाहिँ के अर्डर गर्ने भन्ने साह्रो पोजन नि हामीले पिज्जा खान्यो अनि भिडियो बनाउनु पर्ने छ होइन एसाइनमेन्टको सो भ्लग पनि बनाइदिउँ एसाइनमेन्टको लागि भिडियो पनि हुन्छ आफूलाई भ्लग पनि हुन्छ है सो अब चाहिँ मोटो आउँदै बाँकी छ 1 बजिसक्यो अब आउँदैछ होला होइन अनि त्यसपछि हामी भिडियो स्टार्ट गर्छौँ एसाइनमेन्ट सुरु गर्छौँ है अनि हाम्रो पोषण हजुर आजभोलि जिम गएर के कस्तो अनुभव छ कि फिजिकल चेन्ज ए खै डोले सोले हेराउनु यतिको भयो है यता दुखेर बिजोग छ है के टेस्टको गरेर कति दिन भयो कति दिन 3 दिनमा टोटल 3 डेज 3 दिनमा पुरा स्लिम भइसक्यो तिमीले चेस्ट बाहिर आइसक्यो त 3 दिनमा पेटभित्र छिरिसक्यो त के हो खुट्टा सुक्यो नि तिम्रो त खुट्टा मैले गरे होइन नि त अहिले 3 दिनमा कहाँ नि खुट्टा नि गर्छ त यो मेन माथि 3 दिन माथि मात्रै अब 3 दिन तल सही सही तिमी जान्नुपर्छ ट्राइसेप हेरौँ ट्राइसेप छैन छैन बाइसेप छ बाइसेप त्यति गाह्रो छ बाइसेप छ छैन ल गाइस त्यही अब सिधै मोटो आएपछि भेटौँ है त त्यही त हेर त गाइस भर्खरै मोटो आएको अवस्था छ यहाँ यहाँ के हुँदैछ खोज्दैछु म अर्डर गर्दा ल छिटो अर्डर गरौँ के अर्डर गर्ने कम्बो नै गरौँ होला सायद कुन गर्ने हाई भनिदिउँ न हाम्रो अडियन्सलाई मास्क खोलेर चक्लेट ब्राउनी छ क्या आउने हो क्या त्यही त्यही अर्डर गरेर ए अर्डर हान्ने स्क्रिन रेकर्ड गरे
अघि चाहिँ के डिसाइड भएको थियो, के ल्याउनु अर्डर गर्ने डिसाइड? अघि चाहिँ अघि त हामीले चाहिँ पिजै बनाएको थियो, अहिले चाहिँ अहिले होइन अहिले मेनु चेन्ज टोटली माइन्ड सेटअप. सो अहिले चाहिँ हामी के अर्डर गर्ने, हामी कम्बो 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 बनाएको थियो, कम्बो बनाएको थियो. अहिले चाहिँ हामी कम्बो अर्डर गरेर चारजना मिलेर अनि त्यसको अब चाहिँ एसाइनमेन्टको रियल रियल फुटेज यसपछि सुरु हुन्छ होइन. त्योभन्दा पहिला यहाँ सेटअप गर्नु पऱ्यो नि त अनि क्यामेराहरू पनि सेटअप गर्नु पऱ्यो नि त अनि त्यो उस गर्ने भनेपछि अनि यहाँ टेबलहरू सेटअप गर्छौँ. ल उठ टेबल सेटअप गरौँ अनि त्यसपछि हामी आजको एसाइनमेन्टको भिडियो स्टार्ट गर्छौँ है त. टेबल सेटअप टेबल त छिर्छ, तिमी छिर्छ कि छिर्छ काट्यो टाइम लाग्यो क्या त्यही भएर अब एकछिन फोन गर्छ अहिले आफै एकछिन कुरामा. मेरो नम्बर हेलो अर्डर वाज नट कन्फर्म अरे प्लिज रिच आउट. अब आफैले फोन हान्नु पर्ने भयो हजुर हजुर मैले भर्खरै हजुरको फुड मान्डुमा कस्टमर सर्भिसबाट मैले अर्डरलाई कन्फर्म गर्न लगाइसकेँ. हजुर लोकेसन शङ्खमूल सान्दर ममनेर आउन भन्नु, त्यहाँनिर आएपछि चाहिँ हामीलाई कन्ट्याक्ट गर्न भन्नु न एकचोटि. हजुर 1 hour to 1:15 भन्नुभएको छ, त्योभन्दा लेट नगरिदिनु ल. थ्याङ्क यू, यु आर वेलकम. कस्तो लाग्यो बोलेर केटीसँग? ए फर्स्ट गर्ल हु आफ्टर माई मम ग्रान्ड मदर अनि के भन्छ हाम्रो सिस्टरहरू मध्ये फर्स्ट गर्ल हु आई हेभ टक्ड विथ हो क्या. अर्डर एक्नोलेज पनि भयो गाइज होइन है. कति घन्टा, एक घन्टा जति लाग्छ अरे होइन. अब पहिला पेन्डिङमा थियो, अब एक्नोलेज भयो, अब यो प्रोसेसिङ हुन्छ होइन. यो नौलो भन्ने रेस्टुरेन्टमा जान्छन्, उहाँ गएर खाना बनाउन भन्छन्, अब कन्ट्याक्ट गर्छन् तिनीहरूलाई होइन. यो भनेको प्रोसेसिङमा जान्छ अब, अनि प्रोसेसिङपछि खाना बनेपछि चाहिँ डेलिभरी पर्सन उहाँ जान्छ नौलोमा, नौलोमा गएर पिकअप गर्छ, पिकअप भएपछि चाहिँ पिकटप भनेर आउँछ अनि त्यसपछि हामीलाई ल्याएर खाना दिएपछि चाहिँ अनि आफै सिस्टमले चाहिँ डेलिभर भनेर देखाउँछ कि. अनि लास्टमा कस्तो दामी दामी छ भने यसको सिस्टम होइन. अनि उहाँ गएर चाहिँ लास्टमा जब हामीले डेलिभरी रिसिभ गर्छौँ नि त्यसपछि सिधै फोनमा आउँछ कि, खाना खाओस् या नखाओस् होइन तर रेटिङ चाहिँ दिनै पऱ्यो. रेटिङ दिनु पऱ्यो ल दाइ. ल अब चाहिँ हामी के गर्नु पर्यो भने अब भिडियोको लागि स्टार्टिङ गर्नु पर्यो, मिलाउनु पर्यो, लेआउट मिलाउनु पर्यो है. लेट्स स्टार्ट इन 3, 2, 1. खत्री पोषण खड्का लक्ष्मी गुरुङ र अनिल खत्री छ है. अनि हाम्रो एउटा साथी रोशन तामाङ चाहिँ एब्सेन्ट भयो ड्यु टु सम रिजन है. अनि अर्डर चाहिँ प्रोसेस भइसकेको छ, यहाँ चाहिँ हाम्रो सेन्डमेन्टको छलफल भइरहेछ होइन. एकछिनमा चाहिँ हाम्रो अर्डर डेलिभर हुन्छ अनि त्यसपछि हामी टेस्ट गरेर हजुरलाई रिभ्यू सुनाउने होइन. हजुरहरूलाई आज हामी फुड मान्डुबाट अर्डर गरेको फुडहरूको रिभ्यू गर्छ है, कतिको मिठो तातो कस्तो हुन्छ है, टाइममा डेलिभरी गरे कि नै त्यो पुरै है. के पहिला चाहिँ हामीले अर्डर चाहिँ कहाँबाट गऱ्यो भनेपछि नौलो रेस्टुरेन्टबाट चाहिँ अर्डर गऱ्यो होइन सानेपा.
हामी चाहिँ कम्बो अर्डर गरेको थिएँ है, त्यसको प्राइस चाहिँ अराउन्ड 952 थियो है, अनि त्यसमा चाहिँ सब टोटल त्यही भयो है, अनि सर्भिस चार्ज चाहिँ लाग्दो रहेछ, अनि भ्याट चाहिँ 123.76 पर काट्दो रहेछ होइन, एड गर्यो। यो चाहिँ होटेलले काटेको फेरि फुडमानले होइन, भ्याट चाहिँ होटेलले चाहिँ भ्याट लगाएको कि आफ्नो खानामा। अच्छा, भ्याट चाहिँ त्यस्तो रहेछ है, अनि रेस्टुरेन्ट बिल टोटल चाहिँ 1075 भयो है, अनि त्यसपछि डेलिभर चार्ज चाहिँ 80। सो नेट पेबल एमाउन्ट अब करेन्ट अहिले चाहिँ हामीले पे गर्नुपर्ने भनेको 1155 है त। सो हाम्रो टाइम चाहिँ कति पो थियो अरे, डेलिभर चाहिँ 330 हो, अब कतिखेर आउँछ थाहा छैन। सो एउटा एक्सपेक्टेसन चाहिँ छ होइन, राम्रो खालको होस् भन्ने। अब खाना फर्स्ट कुरा चाहिँ खाना तातोको तातो हुनु पऱ्यो, क्वालिटी चाहिँ हुन्छ नि, त्यसपछि सबै हाम्रो मिक्सरहरू स्पाइसेसहरू राम्रो तरिकाले हुनु पऱ्यो होइन। उठेँ। हेलो हेलो हजुर दाइ, ए कहाँनिर आउनुभयो? ए सो हाम्रो चाहिँ भर्खरै डेलिभरी कल आएको थियो होइन, पोषण चाहिँ ल्याउन गइरहेछ। सो अब चाहिँ हाम्रो रियल हुन्छ नि, रियल फुटेज चाहिँ अब खिच्छ है डेलिभरी दाइको। अनि अहिले त्यहाँसँग म त्यहाँ एउटा क्यामराम्यान त्यहाँ बसिरहेको छ, नेक्स्ट मेरो क्यामरा एउटा क्यामरा मसँग छ, एउटा क्यामरा चाहिँ पोषणले रिसिभ गर्न गइरहेछ होइन डेलिभर दाइलाई। सो यो चाहिँ बिहाइन्ड द सिन भन्ने नि भयो, जे भन्ने नि भयो, यो चाहिँ मेरो ब्लगको लागि हो। सो अब चाहिँ के भयो के भन्ने अरे के भन्ने अरे गुड आफ्टरनुन। भर्खर आफ्नै पे गरेर सोचे जस्तो भएन होइन, अब ठ्याक्कै हामीले चाहिँ दाइको पनि भिडियो गर्ने भन्थ्यो होइन, बट दाइले चाहिँ खै अब क्यामेरासँग लजाएर कि के हो, अब कम्पनीको अगेन्स्ट केही के भन्ने क्या के भन्ने कम्पनीको पोलिसीले गर्दैन यो। सो हामीले चाहिँ क्याप्चर गर्न पाएनौँ होइन त्यो मोमेन्ट चाहिँ, हल्का सानो क्लिप चाहिँ गरेको थियो अनि भर्खर चाहिँ सङ्गमले हल्का ट्राई गर्यो। हामी कस्तो होइन, हामीले प्र्याक्टिस गरेर डेलिभरी यसरी हुन्छ होइन, अनि यस्तो यस्तो भनेर प्री प्लान गरेर बसेँ त सर त पहिला कम्पनीको अगेन्स्ट भन्ने होइन, पोलिसी अगेन्स्ट भन्दैछ अब सो केही छैन। अलिकति मोटो भयो गरै नै पिठो होइन पिठो, मैले त सेम हातैभरि एक्सट्रिमली ब्याड फुड फुड क्वालिटी हामीले हाम्रो खाइसक्यो खाजा होइन, फुडमान्डुबाट अर्डर गरेको चाहिँ खायो होइन, मलाई पिज्जामा चाहिँ पिज्जा चिसो लाग्यो होइन, मलाई चाहिँ मन परेन मेरो चाहिँ त्यो भनौँ है। अब यो तिनटै खाना फर्स्ट टाइम खाएको होइन, सो आफ्नो रियाक्सन दिनुभन्दा पहिला चाहिँ म जस खानाको बारेमा चाहिँ भन्न चाहन्छु। अब खाना हामीले स्पेसल इन्स्ट्रक्सन लेखेर पठाएको होइन, के लेखेर पठाएको थियौँ भने मेक द फुड एज वार्म एज पोसिबल वाइल डेलिभरिङ भनेर भनेको थियो होइन, हामीले रिसिभ गर्दाखेरि चाहिँ त्यति आउनुपर्ने वार्म आउनुपर्ने भनेको थियो, तर
खाना भनेको लास्टै चिसो थियो त्यसपछि पिज्जाको डो लास्टै मोटो होइन खाँदा खाँदै हाम्रो दाँते दुख्यो है त्यसपछि अब त्यसमा चिज थिएन ग्रिजी थियो होइन नो चिज नो ग्रिजी यस्तो जे होस् हाम्रो एक्सपेक्टेसन अनुसार चाहिँ हुँदै भएन क्या के सोचेर अर्डर गरेको के आयो क्या हामी त एक तरिकाले त अब एसाइनमेन्ट पनि हो होइन एसाइनमेन्ट सँगसँगै हाम्रो एक तरिकाको लन्च टाइम पनि भइसक्यो थियो नि त भएन कि अलिकति आजको हाम्रो एसाइनमेन्ट एज पर एसाइनमेन्ट मोड्युल गाइड होइन हामी चाहिँ आजको एसाइनमेन्ट सक्यो त्यही हो गाइज अब चाहिँ हाम कल आएर रिभ्यू पनि सोधियो होइन सङ्गमले पनि अब रिभ्यू भन्यो अब चाहिँ हामी बाहिर जान लागेको अनि बाहिर जान्छौँ गएर खाजा खान्छ होइन सो द्याट्स इट फर टुडे गाइज होप यु इन्जॉय दिस भिडियो डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब सो के लास्टमा के भन्नु छ गाइज सङ्गमलाई सब्सक्राइब गरौँ होइन अनिल सरलाई अब अझ पढाइदिउँ चाँडै 1K पुऱ्याउँ कि अब यार आतुर भइसक्यो अब राम्रो राम्रो भिडियो त अझ आउने बाँकी छन् अब इक्जाम त सकिन दिउँ अनि